यो काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरको दृश्य हो। यहाँ विभिन्न ठाउँबाट आएका अलपत्र परेका व्यक्तिहरू यो खाना खाने लाइनमा बसिरहेका छन्। मेरो नाम प्रेमलाखपा शेर्पा हो। मेरो गाउँ चाहिँ शङ्कसभा नहियाको गाभि छ। प्रेमलाखपा शेर्पा मेरो नाम। हजुर। ट्रेकिङ गर्ने मान्छे, ट्रेकिङको यस्तो सुख सुख आइपुगेपछि हाम्रो एकदम बिजोग सब नेपालमा बन्द भएपछि तल्लोमाथि भए भइसक्यो। अनि यसरी बाध्यताले हामी यसमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको 13 दिन म यति बेला पशुपति क्षेत्र आसपासमा छु। यहाँ माधवराज सुमार्गी स्मृति भवन रहेको छ र यहाँ झन्डै 300-400 मानिसहरू अहिले खाना खानको लागि लाइनमा बसिरहेका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पहलमा यो माधवराज सुमार्गी स्मृति भवनमा अहिले अशक्त अलपत्र परेकाहरू, मजदुरी गर्नेहरू, सडकमा मागेर खानेहरू लगायतका विभिन्न समुदायका व्यक्तित्वहरूलाई चाहिँ यहाँ निःशुल्क खानेकुरा खुवाउने गरिएको छ। खाना खानको लागि मानिसहरू यसरी लाइन बसिरहेका छन्। यो गेटमा उनीहरूको नाम टिप्ने काम गरिन्छ भने यहाँबाट अलिकति भित्र उनीहरूलाई खानाको व्यवस्था गरिएको छ। एउटा हात चाहिँ चल्दैन, प्यारालाइसिस भएको उमेरमै। ए, तपाईँको नाम चाहिँ के पर्यो? मेरो प्रेम माया आलेमोगर। हामी के काम गर्नुहुन्छ तपाईँले? म सक्दिनँ के काम गर्नु, के गर्नु सक्नुहुन्न? म त माया हाल्छु, किन ढाँटी छाली कुरा गर्ने? म झार्दिनँ, छल्दिनँ कसै। अलिक खाना खाना देसी सजिलो भएको छ तपाईँलाई? अनि एउटा कुर्सीमा भात राख, एउटा कुर्सीमा बसेर खान्छु नि। श्रमिक वर्गहरू जो लकडाउनबाट प्रभावित भएका छन्, त्यसै गरी बेसारा असहाय वर्गहरू जसले खाना पाएका छैनन्, उनीहरूलाई यहाँ निशुल्क भोजनको व्यवस्था गरिएको छ। यसका लागि 4 सङ्घ संस्था क्रियाशील रहेका छन्। झन्डै 8 दिनदेखिबाट बहिनी 400 हाराहारीलाई यसरी निशुल्क भोजन गराउने काम गरिएको छ र यहाँ आउने व्यक्तित्वहरूले यहाँको खाना राम्रो भएको हामीलाई प्रतिक्रिया दिएका छन्। मलाई त पकाएर दिएको एकदम मजा भइरहेछ, अरूलाई जेसो मलाई राम्रो छ। विशाल भुजेल कहाँबाट आउनुभएको? यहाँ सेनामा। सेनामा के काम गर्नुहुन्छ तपाईँले? ढलान घर ढलानको काम गर्नुहुन्छ। ए, हजुर। कहिलेबाट आउनुभएको यहाँ खाना खानको लागि चाहिँ? 3 दिन भयो। 3 दिन भयो है। कस्तो छ खाना? ठिकै छ। सन्तोष नेपाल हो, विजय सुब्बा। यो कसरी व्यवस्थापन गरिरहनु भएको छ? कति मानिसहरूलाई तपाईँहरूले निःशुल्क खाना खुवाउनुहुन्छ, यसबारेमा जानकारी दिनुहोस्। डेली बेसिसमा चाहिँ मोर देन 300 हुन्छ नै होइन। डेली बेसिसमा आज 7-8 दिन भइसकेको छ। 8 दिनमा चाहिँ अब लगभग 300 छ होइन। अब भन्नको लागि अब त्यहाँ गेटबाट छिर्ने ट्रान्सपोर्टमा पहिलासम्म हामी मान्छे राखेका छौँ। त्यहाँबाट हात धुनको लागि इन्स्ट्रक्सन दिन्छन्। यहाँ भित्र जान्सबाट जाने भएपछि हात धुनुको लागि इन्स्ट्रक्सन यताबाट दिएपछि हात बाहिर हात धुने ठाउँ छ। त्यसपछि हात धोएपछि साबुन पानीले हात धोएपछि फेरि बाहिर इन्ट्रेन्स निस्किएपछि त्यसपछि एउटा डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले खानाको लागि लाइनको लागि राखेको छौँ क्या। अनि ऊहरू पनि हाम्रो कुर्सीहरू पनि लगभग कुर्सीहरू पनि हामी सबै डिस्टेन्स मेन्टेन गराएर नै राखेको छौँ है। कस्तो लाग्यो खाना तपाईँलाई? खाना एकदम राम्रो छ। अब हाम्रो गाउँमा यहाँ पनि यति राम्रो खाना बनाएर खान सकिँदैन, एकदमै राम्रो छ। आफू पनि अर्को नजिकमा जानु, अरूलाई आफ्नो नजिक आउनु नदिनु। लकडाउनको बेलामा यहाँ निःशुल्क खाना खुवाइरहेको हामीले देख्यौँ। यो कसरी व्यवस्थापन गर्नुभएको छ, कहिलेबाट सुरु गर्नुभएको, यसबारेमा जानकारी दिनुहोस् न। यो लकडाउन सुरुवात भइसकेपछि पशुपति क्षेत्र विकास कोषका हामी पदाधिकारीहरू, सदस्य सचिवज्यू डाक्टर प्रदीप ढकाल र म प्राय बिहान यहाँ बाँदरहरूलाई र परिवारहरूलाई चारो हाल्नको लागि आफै आउने गरेका थियौँ र केही कर्मचारीहरूले घरबाट यसो
बिस्तार बिस्तार बोलाउने कोसिस गरियो र हामी त्यहाँ बाँदरलाई चारो हाल्दै गर्दाखेरिको अवस्थामा केही व्यक्तित्वहरू आएर हामीलाई सर हामीले खाना खान नपाएको दुई दिन भयो तिन दिन भयो यसरी भन्नु लाग्दाखेरि हामीले तुरुन्तै सोच्यौँ कि ओहो खाना पो खुवाउनु पर्ने त यहाँ धेरैजनालाई भोक पनि लाग्नसक्छ मजदुरहरू हुनुहुन्छ आश्रितहरू हुनुहुन्छ मन्दिरको वरिपरि भन्ने लागेर तुरुन्तै त्यसै दिनबाट हामीले यो सुमार्गी भवनमा सुनिल वैद्यजीलाई भन्ने बित्तिकै उहाँले चाहिँ ल म पकाइदिइहाल्छु त भन्नु त्यसै दिन हामीले झन्डै 100 जतिले खाना खुवाउने मौका पायौँ र यो खाना सबैको लागि आवश्यक रहेछ भन्ने लागेर हामीले प्रत्येक दिन खाना 11:30 बजेदेखि 1 बजेसम्म खुवाउने व्यवस्थापन गऱ्यौँ कोषकै इनिसिएसनमा पशुस्वास्थ्य विकास कोषकै संयोजनमा खुवाउने कोसिस गऱ्यौँ र हामीले नै कोसिस गर्ने क्रम सँगसँगै यहाँ आवश्यक जे दाल चामल तेल लगायतका चिजहरू तरकारी लगायतका चिजहरू सबै जोडदाम गर्दै गयौँ यसमा डाक्टर प्रदीप ढकाल जो सदस्य सचिव हुनुहुन्छ म आफै कार्यकारी निर्देशक र परिषद सदस्य राजु खत्रीजी र केही कर्मचारीहरू लागि पऱ्यौँ र केही साथीहरूले आफ्ना केही चिनजानका साथीहरूले धेरै सामानहरू पनि सहयोग गर्नुभयो र अहिले सम्भव भइरहेको छ अहिले आएर आज 8 दिनसम्म आइपुग्दाखेरि 500 हाराहारीमा प्रत्येकले प्रत्येक दिन यहाँ आएर मिठो स्वादिष्ट र हाइजेनिक भोजनहरू गरिरहनु भएको छ यसमा हामी सन्तुष्ट छौँ पशु क्षेत्र विकास कोष भगवान् श्री पशुपतिनाथको वरद कृपाबाट हामीलाई त्यो क्षमता प्राप्ति भएको छ र त्यो प्राप्ति भएको क्षमता अनुसार हामी खुवाउन नै चाहन्छौँ आउनुहोस् जहाँ हुनुहुन्छ यहाँहरूलाई मिल्न सक्ने स्थितिसम्म हिँडेर आउन सक्ने स्थितिसम्म आएर खाएर जानुहोला तृप्त रहनुहोला खाना खेर नपाल्नुहोला हामीले यहाँ बनाएका नियमअनुसार दूरी मेन्टेन गरेर बसेर खाइदिनुहोला आफ्नो खाएको सामानको भाँडा कुँडा आफैले सफा गरिदिनुहोला काम पनि गर्नुपर्छ हेर्नुहोस् हामीसँग जनशक्ति नहुन सक्दछ र यो कामलाई हामीलाई यहाँ 4 क्लब विजय चोक क्लब यहाँको सृजनशील क्लब आरम्भ क्लब लगायतका क्लबहरूले विशेष सहयोग गर्नुभएको छ उहाँहरूको भोलिन्टियरसिपमा चाहिँ कोषले अहिले काम गर्न पाइरहेको छ हाम्रै कोषका कर्मचारीहरू कतिपय आउन पाउनु भएको छ नजिक नजिकका कर्मचारी केही बोलाएका छौँ उहाँहरूलाई यसो मोनिटरिङ गर्न लगाएका छौँ र हामी आफै खटिएका छौँ पदाधिकारीहरू आफै खटिएर यसरी काम गर्दाखेरि स्वास्थ्यको हिसाबले जुन प्रकारको दूरी मेन्टेन गर्नु पर्थ्यो त्यो गरेर नै हामीले उहाँहरूलाई खाना खुवाउन पाइरहेका छौँ पशुपतिनाथको शरणमा रहेका आश्रितहरूलाई खाना खुवाउनु हाम्रो परम दायित्व हो सबैको सबैभन्दा राम्रो रातोपाटी .com